सबैभन्दा पहिला मानवीयता, ह्युम्यानिटिज. त्यो दिन सम्झिन मन लाग्दैन, एक्ज्याक्ट डेट कहिले हो भनेर नि बिर्सिन त खोज्छु र याद चाहिँ आइरहन्छ. अहिले नभनौँ, एक्ज्याक्टली त्यो दिन चाहिँ शनिबारकै हो. बिहान त्यही हो शनिबार, अरू दिन अफिस जाने, आउने, बस्ने, सुत्ने, खाने त्यही थियो. त्यो दिन बिहान अलिक ढिलो नै उठेँ, लगभग 10:30 नै बजा थियो. अब त्यस्तै त्यस्तै भयो, अल्छी अल्छीकै गर्दा गर्दै फ्रेस अलिअलि भइयो, अलिअलि भइएन. त्यही अनुसार बिहान गर्दै थियो, ठ्याक्कै त्यो त्यही टाइम आइपुग्यो. खाना बनाउनलाई ग्यास बालेर कराही राखेको थिएँ, बत्ती एकदम झिपिक झिपिक गर्न लाग्यो. अनि सोचे यस्तो त हुनु नपर्ने, यहाँसम्म त्यस्तो देखाएको थिइनँ मैले. खै के हो अब यो बुढा खाडाले भनेको कुरा पनि त्यो बेलामा चाहिँ साँच्चीकै लाग्यो. अब जे कुरा भवितव्य आइपर्नुभन्दा अगाडि हरेक सजीवलाई केही फिक्स टाइम अगाडि केही कुराको जानकारी नै आउँदो रहेछ क्या. मैले नि सोचिहालेँ, ला भूकम्प आयो, अब भागेँ म पनि. घरको बाहिरको त्यति बेलासम्म भूकम्पले हल्लाइसकेको थिएन, बत्ती झिपिक झिपिक गरेर म ल अब भाग भनेर म भागिसकेको थिएँ. भाग्दा भाग्दै गेट बाहिर पुग्ने बेलामा आइहाल्यो. मभन्दा लगभग 1.5 गुणा 2 गुणाले नै अग्लो थियो होला त्यो पर्खाल. सब ढलेर थिच्यो मलाई. दिमागमा केही पनि थिएन त्यति बेला. के सोच्नु, के गर्नुपर्ने थियो, के नगर्नुपर्ने थियो, के छु, के हुँ, कहाँ छु भन्ने कुरा सबै ब्ल्याकआउट भयो. सोचेँ एकछिन, होइन यत्रो ठुलो भूकम्प त आयो, थिचिसक्यो. मान्छे हुन्छ नि एउटा आशा, जति बेला पनि त्यस्तो समयमा मात्रै आउँदो रहेछ होइन, जुन बेलामा मान्छे आफूलाई त्यो ठाउँमा पाउँछ जुन ठाउँबाट ऊ निस्किनलाई असम्भव जस्तो हुन्छ. त्यही टाइम त्यस्तै खालको कुरा भयो. अब थिचिसकेको थियो, आफूलाई बचाउनको लागि भनौँ या आफ्नो अब के भनौँ, सबैको एउटा, मैले पनि त्यही अनुसारको आफूलाई रक्षा गर्नको लागि आफ्नो हातले टाउको छोप्ने, नाक छोप्ने, मुख छोप्ने यताउता गरेँ. थिचिरहेको छ अझै मलाई. त्यति बेला चाहिँ कोही पनि आएनन्, पहिलो भूकम्प आयो, कोही पनि आएनन्. ला मान्छेहरू त सबै घरले थिचेर मरे क्या यार. बाटोमा हेर्छु पनि मान्छे छैन, यता गल्लीमा हेर्छु मान्छे छैन, उता हेर्छु छैन. ला अब म मात्रै चाहिँ किन बाँचिरह भन्ने कुरा आयो त्यहाँनिर. बिस्तारै एकैछिनपछि अब त्यति बेलासम्म नि म अब न आफ्नो मनोबल गिरेर हो अथवा आफ्नो शरीरको अस्थि पञ्जरै टुटफुट भएर हो, उठ्नै सकेन. त्यति बेला सोचे अर्को भूकम्प पनि आउँछ. अब सबैले त्यही भन्छन्, एउटा ठुलो आएपछि अर्को पनि आउँछ भन्छन्, फर्किन्छ अरे आउँछ. अब त्यो पर्खाल मात्रै होइन, त्यो पर्खालको यतापट्टि दायाँ साइडमा ठुलै घर थियो अर्को, बायाँ साइडमा त्योभन्दा नि झन् ठुलो अर्को घर थियो. सोचे अब यो भूकम्पले त मलाई यसरी थिच्यो, अब अर्को आउँछ, यो घर पनि यता आउँछ, यो घर पनि यता आउँछ, अब म त अब जिउँदै भए पनि कसले बचाउँछ र मलाई, कहाँ छ यो, कसरी बचाउलान् भन्ने कुरा चाहिँ आउन थाल्यो. अब यहाँबाट म बचेर कसरी निस्किनु भन्दा पनि अर्को भूकम्पले हल्लायो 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 एकछिन हल्लायो. त्यो बेलासम्म पनि मान्छे आएन कोही पनि. आशा भन्ने कुरा त्यति बेला चाहिँ लगभग मरिसकेको थियो. अब मेरो उद्धार चाहिँ कहिले गर्लान्, उद्धार म गर्ने मान्छेहरूले आएर भन्ने कुरा सोचिरहेको थिएँ. त्यो सेक पनि सकियो,
अर्थक्वेकको त्यो सेक पनि सकियो अनि बल्ल मान्छे निस्किन थाल्यो. उताबाट गुर्र एक ग्रुप मान्छे आछन्, अब त्यहाँ हिँड्ने बाटोमा पर्खाल लडिरहेछ, त्यही मात्रै सोचेर मान्छे दौडिरहेछन्, तर त्यो पर्खालको मुनि म थिएँ. मैले न हेल्प भन्ने अवस्थामा थिएँ, न मलाई बचाऊ अब मलाई निकाल भन्ने अवस्थामा थिएँ. त्यो टाइममा अब मैले मेरो मुखबाट एउटा केही पनि शब्द निकाल्न सकिनँ, हेल्प भन्ने शब्द पनि निकाल्न सकिनँ, न मैले हात उठाउन सकिरहेको छु, न मैले न मेरो मुखबाट शब्द निस्किरहेको छ. त्यो टाइममा चाहिँ मान्छेहरूलाई अब मैले सहयोग माग्न पनि अब अड फिल भयो. अब सबैलाई त आफ्नो ज्यान प्यारो छ, केही नभएका त गएर बाँचुन्, खुला ठाउँमा गएर बसुन् भन्ने सोचेँ. मैले कसैलाई पनि गुहार गरिनँ त्यति बेला. अब गुहार कसरी गर्ने, त्यस्तो भूकम्प आइरहेको छ, मान्छे यताबाट उता दौडिरहेछन्, उताबाट यता दौडिरहेछन्, मान्छे त्यही बाटोबाट हिँडिरहेछन् तर मलाई देखिरहेको छैन, किनभने उनीहरूले मलाई कुल्चेर हिँडिरहेका छन्, मलाई म चाहिँ पर्खालको तलपट्टि छु. त्यतिकैमा मेरै घरमा बस्ने अर्को एकजना दाईले आएर चाहिँ देख्नुभयो. ऊ त्यो दाई पनि उसको भान्जालाई लिएर दौडिराख्नु भएको रहेछ, भान्जा चाहिँ भान्जालाई चाहिँ पठाइदिनु भयो, अनि पछि बल्ल मलाई निकाल्नु भयो. त्यति बेलासम्म चाहिँ लगभग मैले यो हातको बायाँ हातको मलाई थिचेको इँटाहरू चाहिँ निकालिसकेका थिएँ. त्यति गर्दा पनि मैले मेरो यो हात चलाउन सकिनँ. त्यसपछि चाहिँ मलाई बल्ल फिल भयो, ल हो साँच्ची नै हो, मेरो चाहिँ आज मेरो के भाँचिएको छ, अस्थि पञ्जर के भएको छैन होला, अब यत्रो ठुलो त आइसकेको छ, म मात्रै त होइन होला भन्ने त्यति बेला पनि आयो, आइरहेको थियो आउन चाहिँ. अब त्यति बेला जो आए मेरो लागि मलाई उद्धार गर्नलाई भनेर, न मैले कहिले चिनेको मान्छे थियो, न मैले कहिले एक शब्द हाई हेलो भनेर बोलेको मान्छे थियो, उसले मलाई निकाले त्यहाँबाट. त्यहाँबाट निकालेपछि चाहिँ मलाई थोरै अगाडिको चौरमा लगेर राखियो, राखेँ, बसेँ एकछिन, आएको आइछ, अर्को पनि आयो, फेरि घर हल्लिरहेछ, मान्छेहरू हल्ला गरिरहेछन्. बाहिर गएपछि पो थाहा भयो त मलाई, ओहो भूकम्पले पुराको क्षति त निकै ठुलो रहेछ, अर्को मान्छे त हातको यति भागै लिएर जोड्नु पऱ्यो भनेर हस्पिटल जाँदै रहेछ. एकछिन टाइम बस्दा बस्दै मैले मेरो परिवार सम्झिएँ, आफन्त सम्झिएँ, साथीभाइ सम्झिएँ, सबै सम्झिएँ, को कोलाई के भयो होला, के हुने होला भन्ने कुरा सोच्दै थिएँ. अनि होइन यसरी बसेर हुँदैन भन्ने सोचेर म जब उठ्न थालेँ, पीडाको महसुस मलाई त्यति बेला भयो. खुट्टा फ्र्याक्चर भन्नाले क्र्याक भएको रहेछ खुट्टाको हड्डी, उठ्नै नसक्ने, अब यता फर्किनै नसक्ने, यता फर्किनै नसक्ने. त्यति बेला मेरो सर्ट लगाएको थिएँ, प्यान्ट लगाएको थिएँ, अर्को दाइले एकजना त्यो जसले उद्धार गर्नुभयो उहाँले आएर सर्ट प्यान्ट खोलेर हेर्नुभयो कहाँ कहाँ के चोट लागेको रहेछ भनेर. त्यो टाइममा मलाई प्यान्ट नखोल्नु, सर्ट नखोल्नु भन्न पनि उचित लागेन, धेरै नै घाउ भएर चोट लागेको रहेछ, ढाडमा ठुलै चोट लागेको रहेछ, चेस्टमा दुईवटा हड्डी भाँचिएको रहेछ. त्यो कुरा चाहिँ पछि हस्पिटल गएपछि थाहा भयो. त्यहाँ त्यो घाउ हेरेपछि अनि नजिकैको पसलको दाइले बाइक निकालेर लजाम भनेर त्यहाँबाट, न त्यो पसलेको दाइ न त्यो पसलेकोबाट मैले कहिले केही किनेको थिएँ, न मलाई उद्धार गर्ने मान्छेलाई मैले कहिले चिनेको थिएँ, न केही बोलेको थिएँ. त्यो दाइले मलाई बाइकमा राख्नुभयो, अर्को उद्धार गर्ने दाइ पछाडि बस्नुभयो, मलाई बिचमा राखेर किर्तिपुर हस्पिटल लिएर जानुभयो. सोचिरहेको थिएँ मैले, अब यत्रो धेरै त भइसक्यो, अब मलाई अब त्यहाँ हस्पिटलमा चाहिँ कसरी राख्ला नि यार भनेर. लक्कीली एउटा इमर्जेन्सीमा बेड पाइयो, त्यति बेलासम्म इमर्जेन्सीमा बेड चाहिँ खाली नै रहेछ, एउटा लास्ट बेड रहेछ. गएर सुतेँ, म गएर त सुतेँ, तर त्यहाँनिर गएर मलाई बल्ल थाहा भयो, ओफो मैले त घरमा तरकारी पकाउनुलाई ग्यासै खुल्ला छोडेर आएको थिएँ. झसङ्ग भयो, म के गर्ने अब,
म सँगै भएको मान्छेलाई मसँगै आएको मान्छेलाई भने मलाई मलाई उद्धार गर्ने दाइलाई भने त्यो दाइले फोन त ट्राई गर्नुभयो कसको फोन लागेको थियो र अनि एकछिन त्यहाँ बसेँ पेनको कुरा त मलाई त्यति बेला मात्रै थाहा भयो पेन भनेको के रहेछ भनेर नभए त्यहाँभन्दा अगाडि साधारण यसो घाउसाउ हुँदाखेरि आया मात्रै भनेर बस्ने मान्छे म त्यति बेला थाहा भयो पेन भनेको के रहेछ भनेर हस्पिटल पुगेर सुतेको एकछिनमा मात्रै सुने मैले ला धरारा त खस्यो अरे नि त नि ओहो धरारा खस्यो यता साइडको हस्पिटलकै साइडकै घर ढलिरहेछ तिनजना मरे रे चारजना मरे रे ला त्यसपछि त मलाई पेनको त अनि महसुस त्यसपछि सुरु थपिँदै गयो अनि थपिँदै गयो अब मैले सोच्न थालेँ मेरो रिलेटिभ्सहरू यतै सामाकोसीमा पनि बस्थेँ मैले उनीहरूलाई सम्झिन थालेँ ओहो उनीहरू बस्ने ठाउँ त धेरै नै जीर्ण पो थियो त के गर्ने कसरी कुरा गर्ने फोन गर्नु पऱ्यो भन्ने सोचेँ ला मोबाइल त घरमै छुट्यो फेरि अर्को झट्का के गर्ने के गर्ने पेनले म सास पनि फेर्न गाह्रो भइरहेको बेलामा नर्स निले आएर पछाडि पेन किलरको इन्जेक्सन हालिदिनु भयो अनि त्यसपछि सोध्नु त्यसपछि बल्ल सोध्नुभयो के भएको छ तपाईँलाई भनेर मैले मेरो तिनवटा औँला निकालेर देखाएँ त यो तिनवटा औँला बाहेक अरू सबै ठाउँमा दुखिरहेको छ केही पनि भएको छैन अरू ए अरू यो तिनवटा औँला बाहेक अरू सबै ठाउँमा दुखिरहेछ के भएको छ आफै हेर्नु भन्थे नर्सले एकछिन त हेरेर बसी मलाई थाहा छैन किन हो अब के भयो अनि त्यसपछि होइन एकछिनमा ठिक हुन्छ तपाईँलाई भनेर ऊ गई एक्सरेको लागि लेटर बनाएर त्यति बेलासम्म खोइ हस्पिटल बाहिर चाहिँ धेरै नै मान्छे जम्मा भएछन् रुने कराउने हल्ला गर्ने चिच्याउने हस्पिटलमै बस्दाखेरि पनि भूकम्प धेरै पटक आयो त्यो टाइममा चाहिँ मैले सोच्थेँ होइन बाँच्ने दिन भनेको यस्तै रहेछ अब यति नै रहेछ मेरो लागि मात्र होइन अब सबैको लागि 2012 हल्ला धेरै नै व्यापक भएपछिको आएको भूकम्प थियो सोचेँ मैले अँ त्यही नै आएको हुनुपर्छ कि अब जमिन भाँसिन्छ चिरिन्छ अब कि त धेरै मान्छे खस्छन् मर्छन् धेरै मान्छे थिचेर मर्छन् धेरै मान्छे हार्ट एट्याकले मर्छन् कोही भाग्दा मर्छन् के हुन्छ सोचेँ मैले पनि अब बाँच्ने दिन चाहिँ छैन रहेछ रमाइलो कति गरेँ त भनेर सोचेँ ठिकै भएछ सोचेँ एकछिन रमाइलोको पनि त्यति त्यति पाटो थिएन धेरै खुसी हुनुपर्ने कुरा पनि केही पनि थिएन लाइफमा दुःखी हुनुपर्ने कुरा पनि केही पनि थिएन त्यसपछि जब एक्सरे गर्नको लागि म उठ्न खोजेँ त्यस बेला थाहा भयो उफो पेन किलरले नै काम गरिरहेको छैन भने त मेरो भित्र त के धेरै नै भइसकेछ भनेर बल्ल बल्ल उठेर बाहिर निस्केको थिएँ छाँगाबाट खसे जस्तो भयो ओफो मान्छेहरू त बाहिर गेटसम्म रहेछन् सुतिरहेका कसैको खुट्टा फर्किरहेछ उल्टो दिशातिर कसैको हातै छैन कसैको खुट्टामा रड छिर्याछ कसैको के भएको छ कसैको के भएको छ त्यति देख्दा देख्दै पनि फेरि भूकम्प आयो सोच धेरै नै हदसम्म गिरिसकेको थियो लाग्थ्यो अब बाँच्नलाई चाहिँ आशा मारेर बसे पनि हुन्छ जस्तो फिल हुन थालेपछि होइन एकचोटि घर चाहिँ फोन गर्नुपर्छ भन्ने कुरा भयो सोचेँ अनि एक्सरे गर्ने ठाउँतिर गएँ मान्छेहरूले देखाइरहेको थियो ऊ त्यहीँनिर थियो धरारा छैन अहिले ऊ त्यहाँनिर त्यो ठुलो बिल्डिङ थियो त्यो पनि खस्यो अरे सोचेँ अब मेरो आफन्तमा अब बाँच्ने सम्भावना भएको ठाउँहरूमा को आफन्तहरू छन् भन्ने कुरा सोचेँ फोन गर्ने मन थियो आफूसँग फोन थिएन जोसँग फोन थियो उनीहरू अलरेडी बिजी नै थिए
बल्ल बल्ल रिक्वेस्ट गरेर एउटा डक्टरसँग फोन मागेँ, घर फोन गरेको लाग्दै लागेन, आफन्तहरूलाई फोन गरेँ कसैलाई पनि लागेन, अर्काको फोन धेरै बेर चलाउने कुरा नि भएन, फिर्ता गरिदिएँ। एकछिन बसेँ त्यहीँ चिन्ता लिएर, गाह्रो त्यहाँनिर भयो, अब बस्न त बस्ने, अब बस्नलाई पनि त हिम्मत चाहिने रहेछ त्यो टाइममा, बस्न पनि सकिनँ, के गर्ने त, उठ्न पनि धेरै नै गाह्रो भइसकेको छ, इफ म बसेँ भने पनि उठ्न धेरै नै गाह्रो छ, असम्भवकै बराबर छ। 3 घन्टा जति लाइनमा बसेँ, 2 बजे थियो, 3 बजे थियो, बल्ल एक्सरे गर्ने पालो आयो। त्यति बेलासम्म मैले धेरै नै त्यहाँनिर देखेँ, मान्छेहरू कोही रेड जोनमा राखिरहेछन्, कोही ग्रिन जोनमा राखिरहेछन्, थाहा थिएन त्यो के हो भनेर। एक्सरे गरेर जब म रिपोर्ट लिएर डक्टरकोमा गएँ, त्यति बेला मात्र थाहा भयो रेड जोन भने मरेको मान्छे राख्ने ठाउँ रहेछ त्यहाँनिर, ग्रिन जोनमा कोही पनि मान्छे नै थिएन। त्यो इट डजन्ट मिन सबैजना मरेको थियो त्यति बेला, त्यो ग्रिन जोनमा ठाउँ सानो भएर होला, सबै बाहिर चौरमा थिए, चौरमा फेरि हिँड्ने ठाउँ थिएन। डक्टरलाई देखाएपछि उसले 2 फाइल फ्लेक्जन मलमहरू 2-4 घाउमा लगाउने दियो। मैले भने डक्टरलाई, डक्टर मेरो त यहाँभित्र धेरै नै भाँचिया जस्तो छ, एकचोटि राम्रोसँग हेरिदिनुहोस् न भने। होइन, भाँचेको भएदेखि, क्र्याक भएको भएदेखि देखिन्थ्यो, तपाईँलाई यति औषधिले काम गर्छ, 2 दिनपछि आउनुहोस् तपाईँ फेरि भने। अनि 2 दिनसम्म म यतै बसिरहँ त डक्टर साहब भन्यो। डक्टरले पनि हाँसेर भन्यो, अब बस्न मन बस्न सक्नुहुन्छ भने बस्नुहोस्, होइन भने घर जाँदा राम्रो हुन्छ भने। डक्टरलाई रिपोर्ट देखाउने बेलासम्म 5 बजिसकेको थियो, त्यसपछि सबै काम गरेर औषधि पनि फ्रीमै लिन पाइयो त्यति बेला। अब खुसी हुने कि दुःखी हुने त्यति बेला चाहिँ, औषधि लिएर फर्किएँ। घर फर्किँदै गर्दाखेरि देखेँ, त्यसपछि पनि देखेँ धेरै नै बिजोग भइसकेको रहेछ, मान्छेहरू स्टिल पुरिएको ठाउँबाट निकालेर हस्पिटलतिर लैजाँदै गरेको मान्छे पनि देखियो, मान्छे हात चलाउँदैछ, जिउ घरले पुरिरहेछ, हात चाहिँ चलिरहेछ, त्यस्तो अवस्थामा पनि देखियो। त्यो अवस्थामा देख्दाखेरि चाहिँ मैले मेरो सबै लाइफको सबै इभेन्टहरूलाई, सबै थोक, मैले गरेका प्रायः जसो नराम्रा कामहरूलाई सम्झिएँ, धेरै त थिएनन्, केही नराम्रा कामहरू सम्झिएँ, भगवान्सँग क्षमा मागेँ, घर फर्किएँ। त्यसपछि बिस्तारै घर फर्किएँ। किर्तिपुर हस्पिटलबाट मलाई ट्याङ्ला फाँट चोक पुग्नलाई 1 घन्टा लाग्यो, 6 बजीतिर घर पुगेँ। घर पुग्ने बेलामा चाहिँ मैले, मलाई जसले उद्धार गरेको थियो त्यही दाइले हस्पिटलबाट लिएर आउँदै हुनुहुन्थ्यो, त्यो दाइलाई मैले थाहा छैन त्यस्तो कुराहरू भन्नलाई मसँग कहाँबाट आयो, त्यति विधि साहित्यमा लागेको मान्छे त थिएन। मैले भने उसलाई, तपाईँलाई मलाई मार्न मन छ भने मारिदिनु, तपाईँलाई पाप लाग्दैन, किनभने मलाई उसले मृत्युको मुखबाट बचाएर हस्पिटलसम्म पुऱ्याएको थियो। मलाई जसले उद्धार गरेको थियो त्यो मान्छे धेरै नै हाँस्यो एकछिन उभिएर, तपाईँमा यस्तो बोल्ने हिम्मत चाहिँ छ, दुखाइ सहने चाहिँ छैन भन्नुभयो। त्यसपछि मलाई लाग्यो ठिकै छ, उहाँले भन्यो ठिकै। घर पुगेको रुममा पुग्ने बेलैसम्म पनि हल्लाउँदै थियो, अझै कोही एकका सानातिना झट्काहरू आउँदै थियो। रुममा पुगेपछि बल्ल थाहा पाएँ ग्यास उडेरै सकिएछ, अनि पानी सब छताछुल्ल भइरहेको रहेछ भुइँभरि। सब हेरेँ, रुम हेरेँ,
घर हेरेँ बसेको, आफू थिचिएको ठाउँ हेरेँ। त्यति बेला सम्झिएँ मैले सब थोक, के हुने, के हुँदो रहेछ, के गर्ने रहेछ यसले। धेरै नै उराट लागिरहेथ्यो त्यो टाइममा। अनि बेडमा पल्टिएँ म एकछिन, अब मरे पनि मर्छु, भाग्न सकिँदैन, ठुलै आयो भने पनि, उभिराख्यो भने पनि भाग्ने ठाउँ छैन भनेर म एकछिन बेडमा पल्टिएँ। त्यतिकैमा त्यहाँ धेरै मान्छेले सुन्या रहेछन् यो घरको एकजना भाइ पनि यसरी परेका छन् भनेर। चार पाँचजना मान्छे आए खाना लिएर। सोचेँ एकछिनसम्म, यो ठाउँमा मेरो कोही पनि छैन भन्ने सोच्थेँ। मान्छेहरूले त्यहाँ जुस लिएर आएको थिए, खाना बनाएर राखिदिएको रहेछन्, खाना लिएर आइदिए। रुनु मन लाग्यो एकछिन, आँखाभरि आँसु बनाएर खाना खाएँ, जुस पिएँ, कुरा गरेँ उनीहरूसँग। तीमध्ये एकजनाले मलाई बोकेर टिउ पुऱ्याए गान्धी भवन अगाडि। गयौँ, बस्यौँ त्यहाँनिर एकछिन। त्यहाँनिरको मान्छेहरूको माहौल हेऱ्यौँ। सानो भूकम्प आउँदाखेरि पनि मान्छे खुलै आकाशमुनि बसिरहेको भए पनि चौरबाटै उठेर कता कता भागौँ जस्तो गर्ने। सबैजना मान्छे मेन्टली डिस्टर्ब भएको थियो त्यति बेला। अनि चौर पुगेपछि मैले मेरा घरको साथीहरू भेटेँ, अरू साथीहरू भेटेँ। धेरै नै खुसी लाग्यो, कसैलाई केही पनि भएको रहेनछ। आफू नबोल्ने, नहाँस्ने, नबस्ने, न उठ्ने अवस्थामा थिएँ। जे गर्दा पनि पेनै हुन्थ्यो। अनि अर्को एकजना साथीले चाहिँ डलप लिएर आएको रहेछन्, त्यसैमा चौरमा ओछ्याएर सुतेँ। अनि बेलुकातिर त्यहीँ आगो पुगेर चौचौ चौचौ बनाएर दिए, साथीहरूले नै दिए। मेरो दाई पनि हुनुहुन्थ्यो, तर मेरो दाई चाहिँ त्यति बेला हुनुहुन्थेन। बिहान 5 बजे पिकनिकको लागि निस्किनु भएको थियो, मलाई दाईको पनि तनाव थियो। दाई पछि के गरेर कसरी थाहा पाएर टियुतिर आइपुगेछ, त्यसपछि भेट्यो मलाई, त्यसपछि कुरा भयो। अनि त्यहाँनिर बस्दाखेरि जुन जस्तो जस जो मान्छेहरूसँग मैले कुरा गरेँ, जस्तो कुरा गरेँ त्यति बेला, त्यति बेला मात्रै लाग्यो मलाई यो ठाउँमा मानवीयताको कमी रहेनछ। तर आज केही भएको छैन, मलाई फिट एन्ड फाइन छु। अझै एकचोटि लाग्छ भूकम्प फेरि आओस्, राम्रै भूकम्प आओस्, मान्छेहरूलाई फेरि मानवीयता जिउँदैछ भनेर देखाउने मौका मिलोस्, ठुलो क्षति नहोस्। नर्मल डेमा, नर्मल दिनहरूमा मान्छेमा जे एटिट्युड हुन्छ, कसैले पनि त्यस्तो कुराको घमण्ड नगरौँ। अब जुन घमण्डले उसलाई उधौ गतितिर लैजान्छ, समस्यामा जो मान्छे पनि, समस्यामा एकजना मान्छे भए त खासै फरक नपर्ने रहेछ, तर समस्यामा सारा दुनियाँ नै भएदेखि चाहिँ बल्ल मानवीयता देखिन पाइँदो रहेछ। त्यसैले भूकम्प फेरि एकचोटि आयो भने सबै मानिसको मनमा